अब चाहिँ हाम्रो स्टार्ट भयो है जर्नी हामी चाहिँ सर्टसम्म के अरे त्यो टेम्पो जान लागेको कस्तो भइरहेछ एक्सपिरियन्स ल गर्दै जाँदै त म अर्कोमा आउँछु हामी चाहिँ सर्टु आइपुग्यौँ है ल है हामी चाहिँ सर्दुमा भोक लागिसक्यो अरे यहाँ हिँड्नै नपाए मान्छेहरूलाई हाम्रो वरिष्ठ दिदीहरू हुनुहुन्छ यहाँ हामी यहाँ हामीले चाहिँ 15-20 मिनट चाहिँ यहाँ पुलमै भिडियो र फोटो खिचेर सकाइसक्यौँ होइन दाइ मलाई एक प्लेट मोमो ल्याइदिनु ल हामी चाहिँ भर्खर खाजा खायौँ अनि निस्किन लागेको अब चाहिँ साँच्चीकै रियल हाइट जान लागेको हामी दाइ गएको ल हिँडेर कम्मरमा हात लगाउन थालिसक्यो मान्छेहरूले कहिले हो सन्दीप श्रेष्ठको पोज देखाइदिनु त ओ माई गुडनेस वाट दी भ्यू है फर्स्ट चाहिँ म भइसकेँ सेकेन्ड यहाँ जेसिना कस्तो भयो त रमाइलो मिस चौधरी छिटाउनु पर्यो कतिवटा फिफ्थ बिन्जु राई फिफ्थ पनि हुँदैन क्या बिन्जु फिफ्थ बिन्जु राई सिक्स प्रशान्त मणि त्रिपाठी जहाँसम्म पुग्दाखेरि चाहिँ हामी यस्तो देखिन्छौँ है फुल अफ स्वेट्स प्रमिला कस्तो लाग्यो गोल सकेन भन्दै हुन्छ उहाँ हुन्छ खै बोल्दैन त सर्ट सिनेमेटिक सर्ट हाल्दैछु म यहाँ
घाम लागेको भए चाहिँ यति साह्रो रमाइलो हुँदैन थियो होला। सन्धिखेर त्यो त होला नि तँलाई तँ नआएर होइन त किन नआएको